नेपाली राष्ट्रिय क्रिकेट टोलीले केन्यासँग 5 टी20 आई खेलको सिरीज खेल्ने भएको छ। नेपालले अगस्ट 4 सातादेखि केन्यामा गएर 5 टी20 आई सिरीज र 3 एकदिवसीय अभ्यास खेल खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुर बहादुर चन्दले नेपालले क्यानसँग खेल्ने 5 टी20 आई पक्का भएको जनाएका छन्। हामी तालिका मिलाउँदै छौ। टी20 आई 5 खेलको हुनेछ, बाकी 3 अभ्यास खेल 50 ओभरको गराइनेछ, चन्दले बताए। पुनः हामी तालिका हेर्दैछौँ। टिम 17-18 अगस्ततिर जान्छ होला। टी20 आईमा सन्दीप लामिछानेले नै कप्तानी गर्नेछन्। बाँकी एक दिवसीय अभ्यास खेलमा उपकप्तान अर्थात् रोहित कुमार पौडेलले कप्तानी गर्नेछन्, चन्दले बताएका हुन्। सन्दीप क्यारेबियन प्रिमियर लिग सिपिएल खेल्न वेस्ट इन्डिज जाँदैछन्। त्यसैको कारण नेपालले तालिका केही अघि सार्न लागेको बुझिएको छ। सिपिएल 31 अगस्तदेखि सुरु हुनेछ। सन्दीपले जमैका तलावाजबाट सिपिएल खेल्नेछन्। सन्दीप सिपिएल खेल्न जाने भएपछि नेपालले टी20 आई सिरिज पहिला नै सक्ने तयारी गरिरहेको छ। सिरिज टी20 आई वरियतामा ठुलो प्रभाव पार्नेछ। सन् 2024 अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकपमा सहभागी पक्का भए बाहेकबाट वरियताको शीर्ष दुई टोलीले सोझै विश्वकप खेल्न पाउने अवसर छ। वरियता 2022 नोभेम्बर 14 आधार मानिनेछ। आगामी अक्टोबर र नोभेम्बरमा अस्ट्रेलियामा हुने टी20 विश्वकपबाट शीर्ष 8 टोली सोझै छनौट हुनेछन्। टी20 वरियतामा ती 8 देश बाहेक शीर्ष वरियतामा रहेका दुई टोलीले सोझै विश्वकप खेल्नेछन्। अमेरिका र वेस्ट इन्डिज सोझै छनौट भएका छन्। यदि वेस्ट इन्डिज शीर्ष 8 परेको खण्डमा वरियताबाट थप 3 टोलीले विश्वकप खेल्न पाउनेछन्। नेपाल हाल टी20 आई वरियतामा भने 13 स्थानमा रहेको छ। 12 स्थानमा युएई, जिम्बाब्वे 11, बङ्गलादेश 10, 9 स्थानमा अफगानिस्तान रहेको छ। केन्या एसोसिएट टोलीको सर्वाधिक सफल देश हो। केन्याले सन् 1996 2011 लगातार 5 पटक एक दिवसीय विश्वकप खेलेको थियो। उक्त विश्वकपमा केन्याले श्रीलङ्का, जिम्बाब्वे, बङ्गलादेशलाई हराउँदै सेमिफाइनल खेल्दै विश्व क्रिकेटमा सनसनी मचाएको थियो। त्यस्तै 2007 टी20 विश्वकप खेलेको थियो। सन् 2000 2004 गरी 3 पटक च्याम्पियन्स ट्रफी खेलेको थियो। पछिल्लो एक दशकमा भने केन्याको स्तर धेरै खसिएको छ। असल नेतृत्व र आन्तरिक राजनीतिको कारण नेपाल र केन्या दुवैले 2023 हुने एक दिवसीय विश्वकप छनौट चरण खेलिरहेका छन्। नेपालले माथिल्लो स्तरको खेल्दा केन्याले सबैभन्दा तल्लो क्रमको छनौट खेलिरहेको छ। नेपालले आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडिआई सिरिज खेल्दै आएको छ भने केन्याले क्रिकेट विश्वकप च्यालेन्ज लिग बी खेलिरहेको छ, जसमा केन्या, हङकङ, इटाली, बर्मुडा, जर्सी र युगान्डा रहेका छन्। हस् त यो भिडियोमा यति नै। हजुरहरूलाई यो भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि अवश्य दबाइदिनु होला। र हजुरहरू मलाई सोसियल मिडिया मार्फत पनि फलो गर्न सक्नुहुनेछ, लिङ्क तल डिस्क्रिप्सनमा छ। हस् त नमस्ते।